नमस्ते। यसै परीक्षा दिनको लागि महातयारी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई सामाजिक विषयमा कस्ता खालका प्रश्नहरू आउँछन् र ती प्रश्नहरूको उत्तर कसरी लेख्ने भन्ने बारेमा सहजीकरण गर्नेछु। आउनुहोस् आजको विषयमा छलफल गरौँ। यसैमा प्रश्नपत्र बनाउनको लागि विशिष्टीकरण तालिकाको प्रयोग गरिएको हुन्छ। विशिष्टीकरण तालिका के हो, त्यसबाट कसरी प्रश्न आउँछन् भन्ने बारेमा छोटकरीमा छलफल गरौँ। विशिष्टीकरण तालिकाको परिचय। पाठ्यक्रमको उद्देश्य सिकाइने विषयवस्तु र लिखित परीक्षामा सोधिने प्रश्नहरूको प्रकार र गहिराई निर्धारण गर्न प्रयोग गरिने योजनालाई विशिष्टीकरण तालिका भनिन्छ। यसले सबै एकाइहरूलाई समेटेर ज्ञान, बोध, प्रयोग र उच्च दक्षताका प्रश्नहरूको सन्तुलन मिलाएर प्रश्नपत्र तयार गर्न सहयोग गर्दछ। विशिष्टीकरण तालिकाका केही मुख्य अंशहरू हुन्छन्। जस्तै यहाँ केही मुख्य अंशहरू मैले दिएको छु। जस्तै 1 नम्बरमा छ सिकाइने विषयवस्तु। सिकाइने विषयवस्तु अन्तर्गत पाठ्यक्रममा समावेश गरिएका विषयहरू पर्दछन्। त्यस्तै गरी 2 नम्बरमा पर्दछ शिक्षणको उद्देश्य। शिक्षणको उद्देश्य अन्तर्गत विद्यार्थीले के कुरा सिक्ने भन्ने पर्दछ। त्यस्तै गरी 3 नम्बरमा ज्ञानको बुझाइ, प्रयोग, विश्लेषण, मूल्याङ्कन आदि ज्ञानको बुझाइ अन्तर्गत पर्दछन् भने 4थोमा प्रश्नको वितरण। परीक्षामा कुन प्रकारका प्रश्नहरू कति प्रतिशत सोध्ने त्यो कुराको निर्धारण पनि विशिष्टीकरण तालिकामा गरिएको हुन्छ। त्यस्तै गरेर अन्तिममा छ समग्र अङ्क। परीक्षाको कुल अङ्क कसरी बाँडफाँड गर्ने हो त्यो समग्र अङ्कको वितरण पनि विशिष्टीकरण तालिकामा गरिएको हुन्छ। विशिष्टीकरण तालिका किन आवश्यक छ त? यो शिक्षकलाई आवश्यक छ, यो विद्यार्थीलाई आवश्यक छ र यो परीक्षा प्रणालीलाई पनि आवश्यक छ। यो शिक्षकलाई किन आवश्यक छ भने परीक्षा सन्तुलित बनाउनको लागि शिक्षकको लागि विशिष्टीकरण तालिकाको आवश्यकता छ। विद्यार्थीलाई किन आवश्यकता छ? कुन एकाइबाट कस्तो प्रश्न आउँछ, उक्त प्रश्न कुन तहको हो र सो प्रश्नको उत्तर कसरी लेख्ने भन्ने थाहा पाउनको लागि विद्यार्थीलाई आवश्यक छ। त्यस्तै गरेर परीक्षा प्रणालीलाई किन आवश्यक छ भन्दा विद्यार्थीको उचित मूल्याङ्कन सुनिश्चित गर्नको लागि विशिष्टीकरण तालिकाको आवश्यकता पर्दछ। यहाँ कक्षा 10को विशिष्टीकरण तालिका मैले देखाएको छु र यसलाई अझै सरलीकृत भाषामा यहाँ म देखाउन चाहन्छु। जस्तै एकाइ 1 कक्षा 10को विशिष्टीकरण तालिका अन्तर्गत एकाइ 1 हामी र हाम्रो समाज। एकाइ 1 मा 4वटा पाठहरू रहेका छन्। ती पाठहरूमा पाठ 1 सामाजिकीकरण, पाठ 2 हाम्रा पहिचान, पाठ 3 विविधतामा एकता र पाठ 4 हाम्रा राष्ट्रिय गौरव। यी 4वटा पाठबाट हाम्रो परीक्षामा 2वटा प्रश्नहरू सोधिन्छन्। त्यसमध्ये ज्ञान र बोधबाट अति छोटो उत्तर आउने प्रश्न एउटा र उच्च दक्षताबाट छोटो उत्तर आउने प्रश्न एउटा गरेर 2टा प्रश्न सोधिन्छन् र यी प्रश्नको जम्मा अङ्कभार रहेको छ 5। त्यस्तै गरेर एकाइ 2 विकासका पूर्वाधार रहेको छ। यो एकाइमा 4वटा पाठहरू रहेका छन्। ती पाठहरूमा पाठ 1 मा मानव विकास सूचकाङ्क, पाठ 2 दिगो विकास, पाठ 3 नेपालमा सङ्घीयता, पाठ 4 राष्ट्रिय गौरवका आयोजनाहरू। र यो एकाइ 2बाट पनि 2वटा प्रश्नहरू सोधिन्छ। उच्च दक्षताबाट अति छोटो उत्तर आउने प्रश्न एउटा, ज्ञान र बोधबाट छोटो उत्तर आउने प्रश्न एउटा र यसको अङ्कभार रहेको छ 5। त्यस्तै गरेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता रहेको छ। एकाइ 3 मा यो एकाइमा जम्मा 8वटा पाठहरू रहेका छन्। ती पाठहरूमा पाठ 1 मा हाम्रा राष्ट्रिय सम्पदा, पाठ 2 हाम्रा संस्कृति, पाठ 3 नेपाली लोकबाजा, पाठ 4 हाम्रा लोक तथा शास्त्रीय नृत्य, पाठ 5 हाम्रा राष्ट्रिय दिवसहरू, पाठ 6 अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, पाठ 7 विश्व बन्धुत्व र मानवता, पाठ 8 हाम्रो सामाजिक दायित्व। र यो पाठबाट पनि 2वटा प्रश्नहरू सोधिन्छन्। ती 2वटा प्रश्नहरूमध्ये
प्रयोग र सृजनात्मक सिपबाट छोटो उत्तर आउने प्रश्न एउटा र उच्च दक्षताबाट छोटो उत्तर आउने प्रश्न एउटा। यो दुईवटा प्रश्नको अङ्कभार रहेको छ 8। एकाइ 4 सामाजिक समस्या र समाधान। यो एकाइमा 7वटा पाठहरू रहेका छन्। यो एकाइमा पढ्नुपर्ने पाठहरूमा पाठ 1 मा मानव बेचबिखन एक गम्भीर सामाजिक समस्या, पाठ 2 यौन विकृति र विसङ्गति, पाठ 3 घरेलु हिंसा, पाठ 4 सामाजिक समस्याका रूपमा भ्रष्टाचार, पाठ 5 अन्धविश्वास हटाउँ, पाठ 6 सामाजिक समस्याको पहिचान र समस्या समाधान सिप, पाठ 7 सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको भूमिका। यो एकाइबाट 3वटा प्रश्नहरू सोधिनेछन्। त्यसमध्येमा ज्ञान र बोधबाट अति छोटो उत्तर आउने प्रश्न एउटा, प्रयोग र सृजनात्मक सिपबाट अति छोटो उत्तर आउने प्रश्न एउटा, उच्च दक्षताबाट छोटो उत्तर आउने प्रश्न एउटा गरेर यो एकाइबाट जम्मा 6 अङ्कभारको प्रश्न सोधिन्छ। एकाइ 5 मा रहेको छ नागरिक चेतना। यो एकाइमा जम्मा 8वटा पाठहरू रहेका छन्। ती पाठहरूमध्येमा पहिलो पाठ छ नेपालको व्यवस्थापिका, दोस्रो नेपालको कार्यपालिका, पाठ तेस्रो नेपालको न्यायपालिका, चौथो पाठ शक्ति पृथकीकरण र शक्ति सन्तुलन, पाँचौँ पाठ राजनीतिक दलहरू, पाठ 6 निर्वाचन प्रक्रिया, पाठ 7 मानव अधिकार, पाठ 8 उपभोक्ता अधिकार। र यो एकाइबाट पनि जम्मा 2वटा प्रश्नहरू सोधिनेछन्। ज्ञान र बोधबाट छोटो उत्तर आउने प्रश्न एउटा, उच्च दक्षताबाट लामो उत्तर आउने प्रश्न एउटा। यो एकाइबाट जम्मा 11 अङ्कको प्रश्नहरू सोधिनेछ। एकाइ 6 मा 13वटा पाठहरू रहेका छन्। 13वटा पाठहरूमध्येमा पाठ पहिलो छ हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू, पाठ 2 मा विश्व हावापानीका क्षेत्रहरू, पाठ 3 मा समशीतोष्ण हावापानीको क्षेत्र, पाठ 4 ठन्डा हावापानीको क्षेत्र, पाठ 5 वनस्पति जीवजन्तु र मानव जीवनमा धरातलीय विविधताको प्रभाव, पाठ 6 उत्तर अमेरिका भौगोलिक स्वरूप, पाठ 7 उत्तर अमेरिका सामाजिक तथा आर्थिक जनजीवन, पाठ 8 दक्षिण अमेरिका भौगोलिक स्वरूप, पाठ 9 दक्षिण अमेरिका सामाजिक तथा आर्थिक जनजीवन, पाठ 10 अफ्रिका भौगोलिक स्वरूप, पाठ 11 अफ्रिका सामाजिक तथा आर्थिक जनजीवन, पाठ 12 भूकम्प, पाठ 13 नक्सा कार्य र नक्सा प्रविधि। यो पाठबाट जम्मा 2वटा प्रश्नहरू सोधिनेछ। ज्ञान र बोधबाट छोटो उत्तर आउने प्रश्न एउटा, प्रयोग र सृजनात्मक सिपबाट लामो उत्तर आउने प्रश्न एउटा र यो एकाइबाट जम्मा 11 अङ्कको प्रश्न सोधिनेछ। पाठ 7 हाम्रो विगत रहेको छ। यो एकाइमा जम्मा 9वटा पाठहरू पढ्नुपर्छ। ती पाठहरूमा पहिलो पाठ छ विक्रम सम्वत 2007 सालको क्रान्ति र दिल्ली सम्झौता, पाठ 2 प्रजातान्त्रिक व्यवस्थाको एक दशक, पाठ 3 पञ्चायतकाल, पाठ 4 2046 देखि 63 सम्मका राजनीतिक घटना, पाठ 5 दोस्रो सङ्क्रमणकालीन अवधि 2063 देखि 2072, पाठ 6 सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक काल 2072 देखि हालसम्म, पाठ 7 प्रथम विश्वयुद्ध कारण र परिणामहरू, पाठ 8 दोस्रो विश्वयुद्ध कारण र परिणामहरू, पाठ 9 ऐतिहासिक स्थलहरूको खोजी, पहिचान, संरक्षण र संवर्धन। यो एकाइबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछ। ती 3वटा प्रश्नहरूमध्ये ज्ञान र बोधबाट अति छोटो उत्तर आउने प्रश्न 1, उच्च दक्षताबाट अति छोटो उत्तर आउने प्रश्न 1, ज्ञान र बोधबाट लामो उत्तर आउने प्रश्न 1 गरी जम्मा 9 अङ्कभारको प्रश्न यो एकाइबाट सोधिनेछ। एकाइ 8 आर्थिक क्रियाकलाप रहेको छ। यो आर्थिक क्रियाकलाप अथवा एकाइ 8 मा जम्मा 10वटा पाठहरू रहेका छन्। ती पाठहरूमा पहिलो पाठ ऊर्जा र आर्थिक समृद्धि, पाठ 2 पर्यटन र आर्थिक विकास, पाठ 3 रोजगारी, पाठ 4 वित्तीय शिक्षा र उपकरण, पाठ 5 बैंकिङ प्रणाली, पाठ 6 सहकारी, पाठ 7 बचत र सेयर, पाठ 8 बिमा, पाठ 9 कर र राजस्व, पाठ 10 आवधिक योजना।
र यो एकाइबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछन्। ती 3वटा प्रश्नहरूमा ज्ञान र बोधबाट अति छोटो उत्तर आउने प्रश्न 1, प्रयोग र सृजनात्मक सिपबाट अति छोटो उत्तर आउने प्रश्न 1, सृजनात्मक सिपबाट लामो उत्तर आउने प्रश्न 1 गरी यो एकाइबाट जम्मा 9 अङ्कभारको प्रश्न सोधिनेछ। एकाइ 9मा रहेको छ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। यो एकाइमा हामीले जम्मा 5वटा पाठहरू पढ्नुपर्छ। ती पाठहरूमा पाठ 1 नेपालको परराष्ट्र नीति, पाठ 2 संयुक्त राष्ट्रसङ्घ र नेपाल, पाठ 3 विश्वव्यापीकरण र स्थानीयकरण, पाठ 4 सूचना तथा प्रविधि र सामाजिक सञ्जाल, पाठ 5 समसामयिक अध्ययन। र यो एकाइबाट जम्मा 3वटा प्रश्नहरू सोधिनेछ। ज्ञान र बोधबाट अति छोटो उत्तर आउने प्रश्न एउटा, उच्च दक्षताबाट अति छोटो उत्तर आउने प्रश्न एउटा, प्रयोग र सृजनात्मक सिपबाट छोटो उत्तर आउने प्रश्न एउटा र एकाइबाट जम्मा 6 अङ्कभारको प्रश्नहरू सोधिनेछ। एकाइ 10 हाम्रो जनसङ्ख्या र व्यवस्थापन। यो एकाइमा जम्मा 4वटा पाठहरू रहेका छन्। पाठ 1 नेपालको जनसङ्ख्या, पाठ 2 पारिवारिक योजना र गुणस्तरीय जीवन, पाठ 3 जनसङ्ख्या र वातावरण बीचको अन्तर्सम्बन्ध, पाठ 4 विश्व जनसङ्ख्या। यो पाठबाट जम्मा 2वटा प्रश्नहरू सोधिनेछ। ती 2वटा प्रश्नहरूमध्ये प्रयोग र सृजनाबाट अति छोटो उत्तर आउने प्रश्न एउटा, ज्ञान र बोधबाट छोटो उत्तर आउने प्रश्न एउटा। यी 2टा प्रश्नको अङ्कभार रहेको छ 5। समूह क अति छोटो उत्तर आउने प्रश्नहरूतर्फ जाउँ। अति छोटो आउने प्रश्नहरू 1मा छ सामाजिकीकरणले प्रदान गर्ने कुनै 2वटा ज्ञानहरू के हुन् लेख्नुहोस्। यो एकाइ 1 को ज्ञान र बोधबाट आएको प्रश्न हो। यसको उत्तर रहेको छ सामाजिकीकरणले प्रदान गर्ने कुनै 2वटा ज्ञानहरू यस प्रकार रहेका छन्। क मानवीय ज्ञान र ख व्यवहारिक ज्ञान। त्यस्तै गरेर प्रश्न नम्बर 2 रहेको छ प्रति व्यक्ति आयले मात्र विकासको यथार्थ अवस्था देखाउन सक्दैन, आफ्नो धारणा प्रस्तुत गर्नुहोस्। यो प्रश्न उच्च दक्षताबाट आएको प्रश्न हो। यो एकाइ 2 को प्रश्न हो। यसको उत्तर रहेको छ प्रति व्यक्ति आयले मात्र देशको विकास यथार्थ रूपमा देखाउन सक्दैन, किनभने यो उच्च आय र निम्न आय भएकाहरूको औसत मात्र हो। त्यस्तै गरेर प्रश्न नम्बर 3 छ यो एकाइ 4बाट सोधिएको प्रश्न हो। यो प्रश्न ज्ञान र बोध तहबाट सोधिएको छ। यो प्रश्न रहेको छ सामाजिक समस्या भनेको के हो। यसको उत्तर रहेको छ सामाजिक सद्भाव, विकास र समृद्धिमा बाधा पुर्याउने गतिविधिलाई सामाजिक समस्या भनिन्छ। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4 मानव बेचबिखन विरुद्धमा जनचेतना जगाउने एउटा नारा तयार पार्नुहोस्। यो प्रयोग र सृजनात्मक सिप अन्तर्गत सोधिएको प्रश्न हो। यसको उत्तर रहेको छ झिलिमिली सपना चाहिँदैन, मान्छे बेच्न पाइँदैन। त्यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5बाट सोधिएको प्रश्न हो। यो प्रश्न यस प्रकार रहेको छ नेपालको इतिहासमा पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो। ज्ञान र बोध तहबाट सोधिएको प्रश्न हो। यसको उत्तर रहेको छ नेपालको इतिहासमा पहिलो संविधान सभाको निर्वाचन विक्रम सम्वत 2064 साल चैत्र 28 गते भएको थियो। अर्को प्रश्न सोधिएको छ प्रश्न नम्बर 6 यो एकाइ 7बाट सोधिएको प्रश्न। यो उच्च दक्षताको प्रश्न रहेको छ। प्रश्न यस प्रकार रहेको छ हिटलरलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ। यसको उत्तर रहेको छ हिटलर नरसंहारकारी, शान्ति विरोधी र जातीय सफायाका फलपात्र हुन्। एकाइ 8बाट सोधिएको ज्ञान र तहबाट सोधिएको अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 7। यसमा ऊर्जा भनेको के हो भनेर प्रश्न सोधिएको छ। यसको उत्तर रहेको छ ऊर्जा भनेको प्रकृतिमा पाइने कोइला, ग्यास, पेट्रोलियम पदार्थ, जलविद्युत, आणविक भट्टी आदिबाट प्राप्त हुने शक्ति नै ऊर्जा हो। प्रश्न नम्बर 8 वित्तीय शिक्षालाई प्रभावकारी बनाउन के गर्नु पर्ला। एकाइ 8 प्रयोग र सृजनात्मक सिप सोधिएको प्रश्न हो। वित्तीय शिक्षालाई प्रभावकारी बनाउन यस सम्बन्धी शिक्षा विद्यालय पाठ्यक्रममा समावेश गर्नुपर्दछ। यसको उत्तर रहेको छ। यस्तै गरेर प्रश्न नम्बर 9 परराष्ट्र नीति भनेको के हो। यो प्रश्न ज्ञान र बोध तहबाट सोधिएको छ। यसको उत्तर रहेको छ आफ्नो राष्ट्रिय हितको निम्ति अन्य मुलुकहरूसँग आफ्ना प्रभाव विस्तार तथा प्रवर्धन गर्न तय गरिएको राष्ट्रिय नीतिलाई परराष्ट्र नीति भनिन्छ। 10
विश्व एक गाउँ हो यो भनाइलाई पुष्टि गर्नुहोस्। यो एकाइ 9 उच्च दक्षता तहबाट सोधिएको प्रश्न हो। यसको उत्तर यस प्रकार रहेको छ। सूचना प्रविधि सञ्चार तथा आवागमनको तीव्र विकासले संसारभरिका मानिसहरूलाई सहज रूपमा एक आपसमा जोडेको छ, जसले गर्दा विश्व एक गाउँको रूपमा परिणत भएको छ। प्रश्न नम्बर 11 अति छोटो प्रश्नको यो अन्तिम प्रश्न हो। प्रश्न यस प्रकार रहेको छ। वातावरण संरक्षणले कसरी स्वस्थ जीवन प्राप्त हुन्छ? यो प्रयोग र सृजनात्मक सिप अन्तर्गत सोधिएको प्रश्न हो। यसको उत्तर रहेको छ वातावरण संरक्षणले गर्दा स्वच्छ वायु, जल, जमिन र पारिस्थितिक प्रणालीमा सुधार आई स्वस्थ जीवन प्राप्त हुन्छ। हामीले यी उत्तरहरू दिनको लागि हामीले सामाजिक अध्ययनमा केही कुराहरू थाहा पाउनु पर्ने हुन्छ। सामाजिक अध्ययनमा ज्ञान र बोध तहबाट उच्च दक्षताबाट प्रयोग र सृजनात्मक सिपबाट प्रश्नहरू सोधिने गर्छ। ज्ञान र बोध तहबाट 37%, उच्च दक्षताबाट 30%, प्रयोग र सृजनात्मक सिपबाट 33% अथवा 25 अङ्कको प्रश्नहरू सोधिन्छ। ज्ञान र बोध तह भनेको के हो त? ज्ञान बोध तहको प्रश्न भनेको हामीले पाठ्यपुस्तकमा पढेका कुराहरू सम्झेर बुझेर त्यसैको आधारमा उत्तर लेख्ने प्रश्नलाई ज्ञान बोध तहको प्रश्न भनिन्छ। त्यस्तै गरेर उच्च दक्षता अन्तर्गत पनि 30% प्रश्नहरू सोधिन्छ। उच्च दक्षता अन्तर्गत सोधिने प्रश्नहरू भनेको त्यस्ता खालका प्रश्नहरू हुन् जुन प्रश्नको उत्तर दिँदा सिकेका, जानेका, पढेका कुराहरूलाई विश्लेषण गर्दै, तर्क गर्दै, त्यसलाई प्रष्ट पार्दै, पुष्टि गर्दै, तुलना गर्दै उत्तर दिने खालका प्रश्नलाई उच्च दक्षताको प्रश्न भनिन्छ। त्यस्तै प्रयोग र सृजनात्मक सिप यो अन्तर्गत 25 अङ्कको प्रश्न सोधिन्छ। सामाजिक अध्ययनमा प्रयोगात्मक सिप भनेको एउटा परिवेशमा सिकेको ज्ञानलाई व्यवहारमा कसरी लागू गर्ने तथा अध्ययनको आधारमा विश्लेषण, परीक्षण, निष्कर्ष निकाल्ने क्षमता नै प्रयोग र सृजनात्मक सिप अन्तर्गत हो। जस्तै नक्सा अध्ययन, विभिन्न तथ्याङ्कहरूको विश्लेषण आदि प्रयोग र सृजनात्मक सिप अन्तर्गत अध्ययन गर्ने गरिन्छ। र सामाजिक अध्ययनमा विभिन्न प्रकारका प्रश्नहरू सोधिन्छ। ती प्रश्नहरूको उत्तर दिनुभन्दा अगाडि हामीले ती प्रश्नहरूलाई चिन्नु पर्दछ। प्रश्नहरू कसरी आएका छन्, कहाँबाट आएका छन्, ती प्रश्नहरू हामीले राम्रोसँग चिन्न सक्यौँ भने हामीले परीक्षामा अवश्य नै राम्रो गर्न सक्छौँ। यहाँ मैले केही परीक्षामा सोध्ने केही प्रश्नहरूको उदाहरण लिएर आएको छु। जस्तै पहिलो छ परिभाषा दिने प्रश्नहरू। परिभाषा दिने खालका प्रश्नहरूमा स्पष्ट रूपमा अर्थ खुल्ने गरी लेख्नुपर्छ। यस्ता प्रश्नहरूमा भनेको के हो, अर्थ लेख्नुहोस्, अवधारणा लेख्नुहोस् भन्ने जस्ता शब्दावलीहरूको उल्लेख गरिएको हुन्छ। त्यस्तै अर्को प्रश्न सोधिन्छ विश्लेषण, विवेचना वा पुष्टि गर्नुहोस् भन्ने खालका प्रश्नहरू सोधिन्छ। यस्ता खालका प्रश्नहरूको उत्तर लेख्दा उदाहरण, चित्र, तथ्याङ्क आदिले पुष्टि हुने गरी उत्तर दिँदा धेरै राम्रो हुन्छ। जस्तै विक्रम सम्वत 2080 सालमा सुदूरपश्चिममा सोधेको प्रश्न, त्यस्तै गरेर कर्णाली प्रदेशमा 2080 सालमा सोधेको प्रश्न पनि यही विवेचना र पुष्टि गर्ने खालका प्रश्नहरू सोधिएको थियो। अर्को खालको प्रश्न सोधिन्छ भिन्नता वा फरक छुट्याउने प्रश्न। यस्ता खालका प्रश्नहरू पनि एसईमा धेरै सोधिने प्रश्नहरूमा पर्दछन्। यस्ता प्रश्नहरूको उत्तर लेख्दा भिन्नताका आधारहरू उल्लेख गरेमा बुँदाहरूलाई दोहोरिने सम्भावना हुँदैन। जस्तै विक्रम सम्वत 2080 सालमा बागमती प्रदेशमा सोधेको एउटा प्रश्न रहेको छ भूमध्य रेखीय हावापानी र भूमध्य सागरीय हावापानी क्षेत्रबीच फरक। त्यसै गरेर तुलना गर्नुहोस् भन्ने खालका प्रश्नहरू पनि एसईमा धेरै मात्रामा सोधिने खालका प्रश्नहरू छन्। यस्ता खालका प्रश्नहरू भिन्नता वा फरक छुट्याउनुहोस् भन्ने प्रश्नभन्दा फरक खालका प्रश्नहरू हुन्। तर धेरै जसो विद्यार्थीहरूले यस्ता खालका प्रश्नहरूको उत्तर लेख्दा भिन्नता मात्रै लेख्ने गर्नुहुन्छ। यसो गर्दा प्रश्नले मागेको आधा उत्तर मात्र पुरा हुन्छ। तुलना गर्नुहोस् भन्ने प्रश्नको उत्तर लेख्दा भिन्नता र समानता दुवै लेख्नु पर्दछ। त्यो दुवै लेखियो भने मात्र प्रश्नले मागे जति अङ्क प्रदान गर्न सकिन्छ।
त्यस्तै सामाजिक अध्ययनमा अधिकांश सोधिने अर्को प्रश्न रहेको छ समीक्षा वा मूल्याङ्कन गर्ने प्रश्नहरू। अरूले गरेका काम, कुनै घटना वा परिवेशका सबल र दुर्बल पक्षहरूको पहिचान गर्ने खालका प्रश्नहरूलाई समीक्षा वा मूल्याङ्कन गर्ने प्रश्न अन्तर्गत राखिन्छ। यस्ता खालका प्रश्नहरूमा समीक्षा गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ भन्ने जस्ता शब्दावलीहरूको प्रयोग गरिएको हुन्छ। यी बाहेक सामाजिक अध्ययनमा सृजनात्मक लेखन पनि सोधिने गर्छ। ती अध्ययनमा सोधिने अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ संवाद। संवाद भनेको के हो त? दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचको कुराकानीलाई संवाद भनिन्छ। यस्तो खालको प्रश्नको उत्तर लेख्दा हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। ती ध्यान दिनुपर्ने कुराहरू यस प्रकार रहेका छन्। 1 मा संवादको उचित शीर्षक लेख्ने, 2 मा स्थान, समय र पात्र उल्लेख गर्ने, 3 मा पात्रको हावभाव आदिलाई ब्राकेटमा अथवा कोष्टकमा उल्लेख गर्ने, संवाद सुरु हुनु अघिको परिस्थितिलाई सुरुमा कोष्टकमा राख्ने, संवादलाई झ्वाट्ट अन्त नगर्ने, संवाद अन्त्य गर्ने परिस्थितिलाई पनि कोष्टकमा देखाउने। यति गरेर संवाद लेखियो भने पक्कै पनि उच्च अङ्क, उच्च ग्रेड आउने नै छ। त्यस्तै गरेर अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ सम्पादकीय। पत्रपत्रिकाको आधिकारिक धारणा वा सम्पादकको विचारलाई सम्पादकीय भनिन्छ। सम्पादकीय लेख्दा पनि विद्यार्थीहरूले केही कुरामा ध्यान पुर्याउनु पर्ने हुन्छ। जस्तै शीर्षक लेख्नु पर्यो, त्यस्तै पत्रिकाको नाम लेख्नु पर्यो, मिति उल्लेख गर्नु पर्यो। त्यति लेखिसकेपछि मुख्य गरेर 3वटा खण्डहरू हुन्छन् सम्पादकीय लेख्दा। ती खण्डहरू हुन् परिचय खण्ड, मुख्य भाग र निष्कर्ष। परिचय खण्ड अन्तर्गत विषयवस्तु उठान हुने कुराहरू यसमा लेख्नुपर्छ र मुख्य भागमा तर्क अथवा मुद्दाले पुष्टि गर्नुपर्दछ भने निष्कर्ष निकाल्दा त्यसका सारांशहरू वा निष्कर्षहरू त्यसमा लेख्ने गर्नुपर्दछ। र त्यस्तै गरेर अर्को महत्त्वपूर्ण प्रश्न सोधिने प्रश्न रहेको छ समाचार लेखन। समाचार भन्नाले कुनै पनि नयाँ, ताजा वा महत्त्वपूर्ण घटनाका बारेमा जानकारी दिने माध्यमलाई समाचार भनिन्छ। समाचारले समाज, अर्थतन्त्र, खेलकुद, विज्ञान, प्रविधि लगायत थुप्रै विषयहरू समेट्छ। समाचार विभिन्न माध्यमहरूबाट प्रकाशित अथवा प्रसारित गरिन्छ, जस्तै पत्रपत्रिका, रेडियो, अनलाइन पोर्टल आदि। आज हामी पत्रिकाको लागि लेखिने समाचारको एउटा नमुना देखाएको छु। आजका सम्पूर्ण विषयवस्तुहरू तलको लिङ्कमा राखिएको छु र त्यो लिङ्कमा गएर डिटेलमा विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुनेछ।